हेलो एभ्रिवान, आजको भिडियोमा हामीले गुगल प्ले डेभलपर एकाउन्ट बनाउन गइरहेका छौँ युजिङ नेपाली डलर कार्ड। गुगल प्ले डेभलपर एकाउन्ट बनाउनको लागि मैले यो भिडियोमा युज गरेको कुराहरू 1 नम्बरमा छ डलर कार्ड अनि 2 नम्बरमा जिमेल एकाउन्ट। यदि हजुरहरूसँग डलर कार्ड छैन भने आफ्नो ब्याङ्कमा गएर डलर कार्ड चाहिँ बनाउन सक्नुहुन्छ। आफ्नो ब्राउजरमा गएर गुगल प्ले कन्सोल रजिस्ट्रेसन भनेर सर्च गर्नुहोला र अनि सुरुको लिङ्कलाई ओपन गर्नुहोला। डेभलपर एकाउन्टको लागि इमेल चुज गर्नुहोस्। यदि तपाईले अर्गनाइजेसनको लागि गुगल प्ले डेभलपर एकाउन्ट बनाउँदै हुनुहुन्छ भने अर्गनाइजेसनको तलपट्टि गेट स्टार्टेडमा क्लिक गर्नुहोला, नत्र भने माथिपट्टि गई गेट स्टार्टेडमा क्लिक गर्नुहोला। अब टेल अस अबाउट योरसेल्फ सेक्सनमा आफ्नो डेभलपर नेम, कन्ट्याक्ट नेमहरू अनि कन्ट्याक्ट इमेल एड्रेसहरू सबै राखेर इमेल एड्रेसलाई नि भेरिफाई गर्नुहोला र कन्ट्याक्ट फोन नम्बर पनि भेरिफाई गर्नुहोला। अनि एड्रेस लाइन 1 मा आफ्नो टोलको नाम राख्नुहोला र एड्रेस लाइन 2 चाहिँ अप्सनल छ, त्यो चाहिँ पर्दैन। अनि त्यसपछि यदि तपाईहरुसँग आफ्नो वेबसाइट छ भने चाहिँ वेबसाइट पनि राख्नुहोला र अनि तलपट्टिको टर्म्समा चाहिँ दुईटै सेक्सनमा चाहिँ आई एक्सेप्ट भनेर त्यो चेक गरेर अनि तलको बटन चाहिँ क्लिक गरिदिनु होला। क्रिएट एकाउन्ट एन्ड पे मा क्लिक गरिसकेपछि कम्प्लिट योर पर्चेस भनेर डायलग ओपन हुन्छ र त्यसमा तपाईले आफ्नो क्रेडिट कार्डको नम्बर अनि मन्थ, इयर अनि सीबीसी कोड चाहिँ राख्नु होला, जुन चाहिँ डलर एकाउन्ट बनाउँदाखेरि तपाईहरुलाई मेलमा अथवा कार्डमा एसएमएस को रूपमा आएको हुन्छ। त्यो डिटेलहरु चाहिँ भ्यालिड हुनु पर्यो। अनि त्यसपछि तलपट्टि बिलिङ एड्रेसमा चाहिँ आफ्नो फेरि अघिकै जसरी एड्रेस लाइनहरु र डिटेल्सहरु राखेर बाइ बटनमा चाहिँ क्लिक गर्नु होला। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको एकाउन्ट क्रिएट भइसकेको छ। गो टु प्ले कन्सोलमा क्लिक गर्नु होला र अब यसले चाहिँ कन्सोलमा लिएर जान्छ। त्यहाँ तपाईहरुले डिफरेन्ट अप्सनहरु चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ र तपाईहरुको बिल चाहिँ अघिको इमेलमा पनि आएको हुन्छ, जुन चाहिँ मैले लास्टमा एट्याच गरेको छु। हस्, यो भिडियोमा यति नै। हस्, थ्यांक यू।